मैले चाहिँ यहाँ चन्द्रमाको पूजा गर्ने सामानहरू रेडी गरेको छु। चन्द्रमाको पूजा गर्दा चाहिँ के गर्नुपर्छ भनी मैले पनि भर्खर सिकेको। सबभन्दा पहिले हामीलाई मेन भनेको चाहिने चन्द्रमाको पूजा गर्नलाई चाँदीको सिक्का। अनि अब चाँदीको सिक्का छ भने पुरै चाँदीको सिक्कै गरी भयो, छैन भने एउटा मेन चन्द्रमा चाहिँ चाँदीको सिक्का। अनि अरू चाहिँ चन्द्रमाको श्रीमतीहरू 27वटा भएको भएर मैले यहाँ 27वटा क्वाइनहरू तयार गरेको छु। यसरी एउटा थालमा चाँदीको थाल भयो भने एकदम राम्रो, छैन भने काँसको थाल अथवा पित्तलको थालमा हुन्छ, तर तामा चाहिँ युज गर्नु हुँदैन भन्छन्। अनि यहाँ आरतीको लागि बत्ती, यहाँ चाँदीको कलश, चाँदीको प्लेटमाथि यो चाहिँ अब गोबरको यो के भन्छ यसलाई, गोबरको डल्लो बनाएर यहाँ अर्घ दिनको लागि, मलाई भन्न आएन ठ्याक्कै, गोबरको बनाउनु पर्यो। म त विदेशमा भएको भएर मैले यहाँ मैदा गहुँको बनाएको छु। अनि त्यसपछि चढाउनको लागि घिउमा सरस्वती बत्ती रेडी गरेको छु। चन्द्रमालाई सबै सेतो मन पर्ने भएर मैले यहाँ चन्दन, सेतो चन्दन पनि यहाँ साइडमा छ। अरू चाहिँ यो केसरी, यो सेतो चन्दन यहाँ छ। अनि मसलाहरू चढाउने काजु, अखर, नरिवल, अनि त्यो प्रसाद, सेतो फुल, अनि यहाँ दही, अनि यहाँनिर सेतो अक्षता, यो चाहिँ मैले गणेशलाई चढाउनको लागि रेडी गरेको। अनि नैवेद्यमा मैले दही चामल, खिर, अनि अब यो मैले यहाँनिर कतिवटा 27वटा अङ्गुरहरू तयार गरेको छु। त्यो यो जतिवटा क्वाइन छ त्यतिवटासँग राख्नलाई चन्द्रमाको श्रीमतीहरूलाई। अनि त्यसपछि यहाँनिर छ शुद्ध जल, यहाँनिर अर्घको लागि यहाँ 8 थरी मिसाएको अर्घ जल तयार गरेको छु। दही, दुध, घिउ, चिनी, सर्स्यौँ, जौ, तिल, मह हालेर यो अर्घ दिनको लागि, यो अर्घ दिने यहाँ पनि मेरो रेडी भइसकेको छ। अर्घलाई दिँदाखेरि चाहिँ 3 पल्ट दिनुपर्छ। एकपल्ट दिने चन्द्रमालाई हेरेर, अनि घुम्ने, फेरि पनि अर्कोपल्ट दिने, अनि फेरि घुम्ने, त्यसै गरेर 3 क्रममा गर्नुपर्छ। अनि चन्द्रमा फुल देखिएपछि पूजा गर्नुपर्छ। अनि अर्घको लागि पनि यहाँ रेडी गरिसकेको छु। सामग्रीहरू चाहिँ मैले सबै यहाँ यति रेडी गरेको छु। अब म पूजा सुरु गर्छु। मैले जानेको चाहिँ यति हो। अरू चाहिँ अब